स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा र आज मैले यस भिडियोमा केही नेपाली फिल्महरुको अपडेट लिएर आएको छु भिडियो अन्तिमसम्म हेर्नु होला हिरो नामक नेपाली फिल्म हाइटेक इन्टरटेनमेन्ट युट्युब च्यानलमा आएको छ फिल्ममा राजसमाल रेखा थापा निरुता सिंह गौरी मल्ल लगायत अन्य कलाकारहरुको अभिनय रहेको छ तपाईहरुले हाइटेक इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत यो फिल्म हेर्न सक्नुहुनेछ र यस भिडियोको डिस्क्रिप्सनमा पनि मैले यो फिल्मको लिंक दिएको छु तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसैगरी 2076 सालमा रिलीज भएको रुमालाई छ चिनो नामक नेपाली फिल्म पनि अब युट्युबमा आउने भएको छ फिल्ममा सुशान्त कार्की अफसना थापा मिथिला शर्मा सुरवीर पण्डित लगायत अन्य कलाकारहरुको अभिनय रहेको थियो भने फिल्मलाई दिनेश सिंह ठकुरीले निर्देशन गरेका थिए अब यो फिल्म युट्युबमा आउने भएको छ साउन 9 गते शुक्रबार दिउँसो 2 बजे यो फिल्म बुढा सुब्बा डिजिटल युट्युब च्यानलले अपलोड गर्ने भएको छ साउन 9 गते अर्थात भोलि दिउँसो 2 बजेदेखि तपाईहरुले रुमालाई छ चिनो नामक नेपाली फिल्म बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ त्यसैगरी 2075 सालमा रिलीज भएको क्याप्टेन नामक नेपाली फिल्म पनि अब बीएमएचडी टिभी च्यानलमा आउने भएको छ फिल्ममा अनमोल केसी उपसना सिंह ठकुरी सुनील थापा बुद्धि तामाङ लगायत अन्य कलाकारहरुको अभिनय रहेको थियो भने फिल्मलाई भुवन केसीले निर्माण तथा दिवाकर भट्टाईले निर्देशन गरेका थिए फिल्मले दर्शकहरुबाट मिक्स रिस्पोन्स पाएको थियो भने बक्स अफिस कलेक्शन पनि राम्रै गर्न सफल भएको थियो तपाईहरुले यो फिल्म साउनको 10 गते शनिबार राति 8 बजे बीएमएचडी टिभी च्यानल मार्फत हेर्न सक्नुहुनेछ र तपाईहरु यो फिल्म आफ्नो मोबाइलमा हेर्न चाहनुहुन्छ भने पनि बीएमएचडी टिभी च्यानलमा आएको फिल्महरु मोबाइलबाट कसरी हेर्ने भनेर मैले भिडियो बनाएको छु र भिडियोको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु तपाईहरुले हेर्न सक्नुहुन्छ हस् त भिडियो अहिलेलाई यति नै यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट शेयर गर्नु होला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद